सन् 2022 कतारमा आयोजना हुने फिफा विश्वकप र सन् 2023 आयोजना हुने एएफसी एसियन कपको छनौट अन्तर्गत राउन्ड टूको पहिलो खेलमा नेपालले बिहिबार चाइनिज ताइपाईको सामना गरेको थियो। कुवेत स्थित जबर अल अहमद इन्टरनेसनल स्टेडियममा नेपाली समय अनुसार राति 9:45 बजे सुरु भएको खेलको पहिलो हाफमा नै नेपाली राष्ट्रिय फुटबल जोडीले चाइनिज ताइपाई विरुद्ध 1-0 अग्रता कायम गरेको थियो। नेपाललाई अग्रता दिलाउने क्रममा अञ्जन विष्टले खेलको 4th मिनटमा पेनाल्टीमा गोल गरेका थिए। खेलको पहिलो हाफमा नेपालले गोलका लागि 18 एटेम्प गर्दा 7 सट टार्गेटमा लागेका थिए भने चाइनिज ताइपाईले 14 एटेम्प गर्दा 2 सट मात्रै टार्गेटमा लागेका थिए। यस्तै पहिलो हाफमा नेपाल र चाइनिज ताइपाईले समान 1-1 कर्नर पाएका थिए। दोस्रो हाफको सुरुवाती केही मिनटमा नेपालले पोजिसन गुमाए तापनि खेलको 81 मिनटमा भने नवैक श्रेष्ठले उत्कृष्ट गोल गर्दै नेपाललाई 2-0 अग्रता दिलाएका थिए र उक्त 2-0 गोल अन्तरले नै नेपालले चाइनिज ताइपाईलाई पराजित गरेको छ। चाइनिज ताइपाई विरुद्धको खेलमा जित निकालेसँगै नेपालको एएफसी एसियन कपको तेस्रो राउन्ड छनौट सम्भावना बलियो बनेको छ। अब राउन्ड टूमा खेल्ने जोर्डन र अस्ट्रेलिया विरुद्ध मध्ये कुनै एक खेलमा नेपालले बराबरी खेलिएको अवस्थामा नेपाल सहजै एएफसी एसियन कपको तेस्रो राउन्डमा प्रवेश गर्नेछ। राउन्ड टू अन्तर्गत प्रतियोगिताको दोस्रो खेलमा नेपालले जुन 7 जोर्डनको सामना गर्नेछ भने अन्तिम खेलमा जुन 11 अस्ट्रेलियाको सामना गर्नेछ। नेपाली खेलकुद सम्बन्धी हरेक सानो ठुलो अपडेट्सका लागि अपडेट्स 24 लाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।